किवका पूर्वाधारलाई लक्षित गरी नष्ट भएको ड्रोनबाट एकजना घाइते शहरका मेयर किवमा आक्रमणको परिणाम स्वरूप ऊर्जा पूर्वाधार सुविधाहरूमा क्षति पुग्दा बिजुली र हिटर बन्द मेयर भिटाली क्लिट्स्को नयाँ वर्षको पूर्व सन्ध्यामा तीन व्यक्तिको मृत्यु हुँदा 20 भन्दा बढी क्रूज मिसाइलहरू प्रक्षेपण वायु रक्षा प्रणालीले 9 इरानी निर्मित शाहिद ड्रोन नष्ट गरेको युक्रेनको क्षेत्रीय सैन्य कमान्डको दावी रुसले अर्को 2 महिनामा उत्तरबाट दोस्रो आक्रमण गर्ने प्रयास गर्ने युक्रेनी वरिष्ठ रक्षा अधिकारीहरूको आशंका युक्रेनी सेनाले युक्रेनको डोनेट्स्क क्षेत्रको माकिभका शहर र अन्य क्षेत्रमा गोलाबारी गरेको रुसको दावी 2023को लागि युक्रेनीहरूका लागि एकमात्र इच्छा विजय रहेको र नयाँ वर्षमा युक्रेनी वायु रक्षा झन बलियो हुने जेलेन्स्कीको वाचा रुसी नेताहरूद्वारा नयाँ वर्षमा युक्रेनका लागि अपमानजनक सन्देशहरूको श्रृङ्खला जारी रुस र युक्रेन क्रेमिना नजिकैको P66 राजमार्गको नियन्त्रणको लागि लड्दै बेलायती रक्षा मन्त्रालय रुसी एलएनजी आयात बन्द गरेको बेलायती विदेश मन्त्रालयको दावी रुसी पर्यटकका लागि फिनल्यान्डद्वारा नाकाबन्द प्रतिबन्ध रुसी पर्यटकका लागि मात्रै भएको र रुसी नागरिक परिवारसँग भेटघाट काम र अध्ययनका लागि आउन सक्ने विदेश मन्त्रीको भनाई पूर्वी फ्रन्टलाइनको खाडाहरूमा युक्रेनी सैनिकहरूद्वारा नयाँ वर्षलाई उदासी र सङ्कल्पका साथ चिन्ह लगाउँदै विजय नहुँदासम्म लड्ने बाचा किव र अधिकांश पूर्वी युक्रेनको लागि मध्यरात 2 घण्टाभन्दा बढी समयसम्म हवाई आक्रमणका साइरन बज्यो रुसी गणतन्त्रद्वारा सैन्य भर्तीका बच्चाहरूको लागि सशुल्क ट्युसन प्रस्ताव तेलको मूल्यमा गिरावट र प्रतिबन्धका कारण रुसी रुबल डलरको तुलनामा 8 महिनाकै न्यून बिन्दुमा पुग्यो बर्लिनले मस्कोको निर्यातबाट आफूलाई छुटाउने प्रयासलाई गति दिएपछि जर्मनीको रुसी पाइपलाइनबाट तेल आयातमा प्रतिबन्ध लागू चीन रुससँग राजनीतिक सहयोग बढाउन तयार सी जिनपिङ स्वीडेनको यु अध्यक्षता युक्रेनका लागि समर्थन जोगाउन महत्त्वपूर्ण हुने पश्चिमलाई युक्रेनलाई सहयोग गर्न हतियार उत्पादन बढाउन नेटो प्रमुखको आग्रह रुसी अभियानले युक्रेनीहरूमा चरम कठिनाई दिएको संयुक्त राष्ट्र मानवाधिकार प्रमुखको भनाई